नमस्कार। यो समाचारमा स्वागत छ। म बेनुका श्रेष्ठ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन नजिकैसँगै शीर्ष नेताहरू सभा सम्मेलनमा व्यस्त। आफूहरूको सहकार्य शान्ति प्रक्रियाकै निरन्तरता भएको गठबन्धनको दाबी। चुनाव मार्फत बदला लिनेमा एमाले ढुक्क। आगामी निर्वाचनमा झण्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित हुने। 1,79,00,000 बढी मतदानका लागि योग्य। परिचय खुल्ने कागजातबाट मतदान गर्न पाइने आयोगको भनाई। काठमाडौँ उपत्यकाको चुनावी भिडन्त थप रोचक बन्दै। दलका उम्मेद्वारलाई चुनौती दिँदै स्वतन्त्र। भक्तपुर 2 मा काङ्ग्रेसले टक्कर दिँदा एमाले सङ्कटमा। अमेरिकामा आज संसदीय निर्वाचन। प्रतिनिधि सभाका 435 सदस्य र माथिल्लो सदन सिनेटमा 35 जना चुनिने। विपक्षी रिपब्लिकन पार्टीले बहुमत ल्याउने प्रक्षेपण। र नेपाल पुलिस समूह विजेता बन्दै प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। दोस्रो खेलमा आर्मी सेमी फाइनलमा प्रवेश गर्दा कर्णाली भने प्रतियोगिताबाट बाहिरियो। अब समाचार विस्तारमा। आम निर्वाचनको मिति नजिकैसँगै शीर्ष नेताहरू तथा उम्मेद्वारहरूले चुनावी दौडधुप आक्रामक बनाएका छन्। उम्मेद्वारहरू मतदाताको घर दैलोमा केन्द्रित बन्दा शीर्ष नेताहरू भने विभिन्न जिल्लामा आयोजित चुनावी सभालाई सम्बोधन गर्न व्यस्त छन्। आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णालीका विभिन्न जिल्लामा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। जुम्लाको खलङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूहरू निरङ्कुशताका विरुद्ध 12 बुँदे सम्झौता हुँदै गणतन्त्रबाट प्रतिगमन विरुद्ध एकजुट भएर निर्वाचनमा होमिएको दाबी गर्नुभयो। यता सुदूरपश्चिमका विभिन्न जिल्लामा मतदातालाई भेटिरहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनले नै देशलाई विकासको बाटोमा अगाडि बढाउने आश्वासन दिनुभएको छ। त्यसैगरी आज मात्र गृह जिल्ला पुग्नुभएका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनकै माध्यमबाट गठबन्धनलाई विदाई गरेर एमालेको सरकार बनाउनु पर्नेमा जोड दिँदै आउनु भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा झण्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित हुने भएका छन्। राजनीतिक दलहरूको दाउपेचले अलपत्र परेको नागरिकता विधेयक टुङ्गोमा पुग्न नसक्दा 5 लाख बढी नागरिक नागरिकता विहीन भएका हुन्। तीनै नागरिक अहिले मतदान प्रक्रियाबाट वञ्चित भएका छन्। निर्वाचन आयोगका अनुसार मङ्सिर 4 गतेको निर्वाचनमा मतदानका लागि योग्य मतदाताको संख्या 1,89,88,570 रहेको छ, जसमा महिला 88,47,579 जना, पुरुष 91,40,806 जना र अन्य 185 जना रहेका छन्। तर नेपाल नागरिकता ऐन 2063 अनुसार 2046 चैत्र मसान्तभित्र नेपालमा जन्मिएका नागरिकका सन्तान नागरिकताबाट वञ्चित भएका हुन्। पछि 63 सालमा जुन चाहिँ नयाँ नेपाल नागरिकता ऐन आयो, यो चाहिँ 63 साल मङ्सिर 10 गते नागरिकता सम्बन्धी ऐन आएको थियो। यो ऐनले के गर्यो भन्दाखेरि चाहिँ नेपालमा जन्मेका व्यक्तिहरू जुन चाहिँ 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेका व्यक्तिहरू छ भने उहाँलाई चाहिँ जन्मसिद्धको नागरिकता दिने भन्ने थियो। 63 सालको जनआन्दोलनपछि चाहिँ 2 वर्षको लागि भनेर के गर्यो भन्दाखेरि जन्मसिद्ध नागरिकता दिने व्यवस्था चाहिँ गर्यो। कसको हकमा भन्दाखेरि सबैको हकमा होइन, 46 साल चैत र मसान्त अगाडि जन्मेका व्यक्तिहरू जो चाहिँ नेपालमा जन्म भएको छ भने दिने भन्ने व्यवस्था गर्यो। यस्तै आयोगले प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले परिचय खुल्ने आधिकारिक कागजातबाट मतदान गर्न पाउने जनाएको छ। परम्परागत शक्तिप्रति बढ्दो निराशाको परिणाम आम निर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वारहरूको संख्या उल्लेख्य छ। तर स्थानीय तह निर्वाचनमा स्वतन्त्रतर्फ देखिएको आकर्षणबाटै तर्सिएका दलहरू अहिले यस्ता उम्मेद्वारलाई रोक्न लागि परेका छन्। स्वतन्त्रसँग राज्य सत्ता डराएको भन्दै मतदाताको सदा सहायता पनि उनीहरूप्रति बढ्दै गएको छ। एक रिपोर्ट।
स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारप्रति देखिएको उभारको परिणाम प्रतिनिधि सभा र प्रदेश सभातर्फ पनि स्वतन्त्र उम्मेद्वारको संख्या उल्लेख्य छ। विशेषतः परम्परागत शक्तिले काम गर्न नसकेको र उनीहरूप्रति देखिएको आम मतदाताको निराशालाई उपभोग गर्ने उद्देश्यसहित चुनावी मैदानमा होमिएका यस्ता उम्मेद्वारको संख्या 1/3 भन्दा बढी छ। यसरी ठूलो संख्यामा चुनावमा होमिएका मध्ये केही भने पार्टीबाट बागी उम्मेदवारी दिएकाहरू पनि हुन्, जो दलहरूको असफलतालाई चुनावी मुद्दा बनाइरहेका छन् भने आम मतदाता पनि यस्ता उम्मेदवारकै पक्षमा आकर्षित बन्दै गएका छन्। फलत उनीहरूले चुनाव नै नजिते पनि अपेक्षित परिणामलाई तलमाथि पार्ने डर दलगत उम्मेदवारहरूमा देखिन थालेको छ। यसैको नतिजा उनीहरू स्वतन्त्र उम्मेदवारलाई नै घेराबन्दीमा पार्ने र प्रचार प्रसार नै गर्न नदिने रणनीतिमा लागेका छन्। यसैको मारमा परेका प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चुनाव लड्दै गरेका सागर ढकालले आफूलाई जोगाइदिन जनतालाई आह्वान नै गर्न बाध्य बने। आफूलाई चुनाव प्रचार प्रसार गर्न रोक लगाएको भन्दै सामाजिक सञ्जाल मार्फत सहयोगको माग गरेका उनले देउवाले खुल्लमखुल्ला कानुन नियम उल्लङ्घन गर्दा प्रशासनले आँखा चिम्लिएको आरोप लगाएका छन्। तर आफूले भने हर्क साङपाङले जस्तै माइकिङ गर्न खोज्दा त्यो पनि नदिएको उनको गुनासो थियो। हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान फुट्न हुन्न। यद्यपि जिल्ला प्रशासन कार्यालय डडेलधुराले भने उनलाई प्रचार प्रसारमा रोक नलगाइएको विज्ञप्ति मार्फत जनाएको छ। जे होस्, भिडियोमा प्रहरीसँग नोकझोक गर्दै गरेको सागरको भिडियोले भने उनलाई चर्चामा ल्याएको छ। यही अवस्था एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्लामा पनि भएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार स्वागत नेपाललाई सत्ता गठबन्धनका उम्मेद्वार हरि राणाका कार्यकर्ताहरूले हातपात गरेपछि भएको विवाद साम्य पार्न प्रहरी नै आउनु परेको थियो। सोमबार साँझ सिके चिन्तन अध्ययन प्रतिष्ठानले आयोजना गरेको उम्मेद्वार र मतदाता बीच अन्तर्क्रिया कार्यक्रममा नेपाललाई राणाका कार्यकर्ताले गरेको प्रश्नको जवाब दिनबाट रोकेका थिए र स्वागत नेपाल बोल्दा बोल्दै राणाले माइक तानेपछि तनाव उत्पन्न भएको थियो। स्वतन्त्र उम्मेद्वार नेपालले जवाब दिने क्रममा बिचैमा रोकेर सत्ता गठबन्धनका उम्मेद्वार हरि राणा जवाब दिन आवश्यक नरहेको भन्दै नेपालले बोलिरहेको माइक खोज्न रोस्टमसम्म पुगेपछि विवाद सिर्जना भएको थियो। नेपालले बोल्दा राणाका कार्यकर्ताहरूले पटक पटक माइकको आवाज काटिदिएका थिए। स्वतन्त्र प्रति अन्य दलका नेताहरू पनि विगतबाटै तितो पोख्दै आएका छन् भने उनीहरू अराजक राजनीतिको झुन्ड भएको संज्ञा दिँदै आएका छन्। यही बीचमा चर्चित स्वतन्त्र उम्मेद्वार प्रति नै गठबन्धनका उम्मेद्वारको यो रवैयाले मत माग्न नपाइने कस्तो लोकतन्त्र भन्ने प्रश्न समेत उठेको छ, जसको बेफाइदा स्वयं दलगत उम्मेद्वारमाथि नै जनआक्रोश बढ्दै गएको छ भने स्वतन्त्रको चर्चा अझ बढेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। भक्तपुर 2 नेकपा एमालेका नेता महेश बस्नेतको निर्वाचन क्षेत्रका रूपमा चर्चित छ। गत निर्वाचनमा अत्याधिक मतसहित बाजी मारेका बस्नेतको सम्भावना अहिले पनि बलियो देखिन्छ। एक रिपोर्ट। भक्तपुर 2 को चुनावी प्रतिस्पर्धा अन्य ठाउँ जस्तो सामान्य अवस्थाको छैन। यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र महेश बस्नेत र प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वास पात्र दुर्लभ थापा टक्करको लडाईँ लड्दैछन्। हेर्दा हुलिया उस्तै छ, शैली उस्तै छ र उमेर पनि उस्तै छ। उनीहरू दुवैजना दलबलको राजनीति गर्न माहिर छन्। निवर्तमान सांसद समेत रहेका बस्नेत र 2 कार्यकाल पार्टीको जिल्ला सभापति खाएका थापा दुवैजना जित निकाल्ने दाउमा छन्। जुन आशाका साथ मतदाताले अभिव्यक्त गर्नुभयो त्यो मतको दुरुपयोग भएको छ, त्यो मतमाथि कुठाराघात भएको छ। अब ती आम मतदाताहरूलाई म सोध्न चाहन्छु र भन्न चाहन्छु कि त्यस्तै खालका नेता चुन्ने एउटा आदर्शवान, नैतिकवान र साँच्चैकै यो क्षेत्रको लागि लगनशील जनप्रतिनिधि चुनी मङ्सिर 4 गते तय हुन्छ। कुनै बेला नेकपा एमालेका नेता बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवालाई भक्तपुर 2 मा आएर आफूसँग चुनाव लड्न चुनौती दिएपछि देउवाले पनि भक्तपुरमै पुगेर थापासँग जितेर देखाउन चुनौती दिएका थिए।
अहिले हुनै थापालाई देउबाले टिकट दिएर बस्नेत विरुद्ध भिडाएका छन्। तर एमाले अध्यक्ष ओलीको निवास क्षेत्र र बस्नेतकै दलबलका कारण भक्तपुर 2 एमाले पनि गुमाउन चाहेको छैन। हिजो मौका पाउँदा कुन दुराभित्र लुकेर बस्नु भएको र अहिले तपाईँ नयाँ कुरा लिएर आउनुहुन्छ। यति प्रश्न गर्नु हो भने ती दलहरू मुख छोप्नेछन्, पुच्छर ठाडो पार्नेछन्, गाउँ गाउँबाट भाग्नेछन्। चुनावी प्रतिस्पर्धामा उत्रिएका 26 जना मध्ये 11 जना स्वतन्त्र छन् भने बाँकी राजनैतिक दलका हुन्। भक्तपुर 1 मा 48 सालदेखि जित्दै आएको नेमकिपाबाट, 2 मा अनुराधा थापा मगर र रापरपाबाट मोहन कुमार केसीले पनि उम्मेदवारी दिएका छन्। तर बस्नेत र थापा बाहेक अरूको चुनावी प्रचार पनि देखिएको छैन भने स्थानीयको चासो पनि अरूमा कम देखिन्छ। फलत यी 2 मध्ये 1 को जित निश्चित जस्तै बनेको छ। 2074 को निर्वाचनमा वाम गठबन्धनको समर्थन सहित कांग्रेसका दमननाथ ढुङ्गाना पराजित गरेका बस्नेत यसपटक दोहोरिने दाउमा छन्। तर गठबन्धनको भर्तेक र आफ्नै प्रभाव क्षेत्र विस्तार गरेका थापा पनि बस्नेतको उठीबास लगाएर संसद छिर्न खोजेका छन्। स्थानीय तहको निर्वाचनमा ओडाले पाएको मतलाई विश्लेषण गर्दा यहाँ कांग्रेस एक्लै एमाले भन्दा बलियो छ। कांग्रेसले 25,764 मत प्राप्त गर्दा एमालेको 24,285 मत थियो। त्यसमध्ये एकीकृत समाजवादीले 1200 र माओवादीले 1000 मत पाएका थिए। यसर्थ बस्नेत भन्दा थापालाई चुनाव जित्न सहज देखिएको छ, किनकि गत निर्वाचनमा आफ्नै गढका रूपमा रहेको मध्यपुर थिमी नगरपालिका गुमाएपछि कांग्रेसले प्रदेश र संघ पनि गुमाएको थियो। अहिले गठबन्धनकै बलमा शक्ति फर्काएर कांग्रेसले मध्यपुर थिमी र चागु नारायण समेत जितेको छ। तर झापा सहितका केही जिल्लामा एमालेसँग तालमेल गरेको र यही क्षेत्रमा 4000 बढी मत रहेको रापरपाले साथ दिए बस्नेतको पनि सम्भावना फर्किन सक्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। मक्सिर 4 मा हुने निर्वाचनको जोड घटाउ चलिरहँदा प्रतिनिधि सभातर्फ 10 वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँ थप चर्चामा छ। चर्चित उम्मेद्वारहरूको चुनावी भिडन्तका कारण चर्चामा रहेका मध्ये एक हो काठमाडौँ क्षेत्र नम्बर 8। सत्ता गठबन्धन, स्वतन्त्र र प्रमुख प्रतिपक्षी बीचको त्रिपक्षीय भिडन्तले यो क्षेत्रमा सिङ्गो देशको नजर परिरहेको छ। एक रिपोर्ट। नागार्जुना नगरपालिकाको ओडा नम्बर 4 र 5 सहित काठमाडौँ महानगरपालिकाको विभिन्न 6 वटा ओडा मिलेर बनेको काठमाडौँ क्षेत्र नम्बर 8 दल र उम्मेद्वारहरूको चुनाव प्रचारले भन्दा उम्मेद्वार बनेका चर्चित अनुहारका कारण थप चर्चामा छ। सत्ता गठबन्धनबाट 2074 को निर्वाचनमा वाम गठबन्धन गरेर यही क्षेत्रबाट सांसद बनेका काठमाडौँका एकमात्र मन्त्री जीवनराम श्रेष्ठ चुनावी मैदानमा छन्। नेकपा एमाले नेत्री अष्टलक्ष्मी साक्यले उम्मेदवारी दिन नचाहेपछि चर्चामा आएको यो निर्वाचन क्षेत्र 6 महिना अघि नै उम्मेदवारी घोषणा गरेर चुनावी अभियानमा सक्रिय सामाजिक अभियन्ता सुमन सायमीको निर्वाचन क्षेत्र भएका कारण पनि चर्चामा छ। नेपाली कांग्रेसका स्वर्गीय नेता नवीन्द्र राज जोशीको क्षेत्र काठमाडौँ 8 मा अझै पनि कांग्रेस पहिलो शक्ति हो। यहाँ जोशीका धर्मपत्नीलाई उम्मेद्वार बनाउने चर्चा समेत थियो। तर गठबन्धनका कारण कांग्रेसको उम्मेदवारी प्रदेशमा चित्त बुझाएपछि यहाँ कम्युनिस्ट बीच नै भिडन्त हुँदैछ। 2074 को निर्वाचनमा वाम गठबन्धन गरेर चुनाव जितेका कम्युनिस्ट यो चुनावमा एक अर्काको प्रतिस्पर्धी भएका छन्। गठबन्धनबाट एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठ र एमालेका शिवसुन्दर राजवैद्य यो क्षेत्रमा प्रतिस्पर्धामा छन्। श्रेष्ठलाई गठबन्धनको आश छ भने राजवैद्य नेत्री अष्टलक्ष्मी साक्यको भर र समाजवादीको कमजोर संगठनका कारण एमाले जित्नेमा विश्वस्त छन्। यता श्रेष्ठ भने नागरिकले आफ्नो कामको मूल्याङ्कन गर्ने र जित दिलाउने आशामा छन्। हिजो 74 सालमा जितिसकेपछि यहाँ मतदाताहरूसँग यो क्षेत्रसँग जोडिएर कामहरू गरेको छु र सुख र दुःखको बेलामा चाहिँ सँगै हिँडेको छु। कोभिड जस्तो महामारी बेलामा पनि काम गरेको छु। आइसोलेसन खोलेर सेवा प्रदान गरेको छु र हामी एक आपसमा निर्भर पनि छौँ र लोकतन्त्रलाई बलियो बनाउनको लागि, जनताको चाहना पुरा गर्नको लागि यो गठबन्धनलाई चाहिँ नि जिताउनु पर्छ र यो गठबन्धन जित्यो भने राष्ट्र जित्छ, जनता जित्छ। गठबन्धन हार्यो भने चाहिँ राष्ट्र हार्छ, लोकतन्त्र चाहिँ समाप्त हुन्छ। कम्युनिस्ट एक भएर जित हासिल गरेको क्षेत्रमा यो पटक कम्युनिस्टलाई चुनौती दिने गरी वैकल्पिक शक्ति पनि चुनावी प्रतिस्पर्धामा छन्। स्वतन्त्र साना दलका उम्मेद्वारका लागि चुनौतीको रूपमा खडा भएको छ। सबैभन्दा ठुलो कुरा मलाई जनताले उठाइएको, म स्वयं आफै उठेको होइन।
जनताले किन भोट हाल्ने भन्दा पनि मलाई उठाइएको हुनाले चाहिँ जनताले भोट हाल्नलाई नै यसपालि चाहिँ सुमन सामीलाई ल्याउनुपर्छ। उहाँ नै हो जनताको मर्म बुझ्ने, दुःख बुझ्ने। उहाँ हरेक ठाउँमा पुगिरहेको अवस्था पनि छ। उहाँलाई पद भन्दा पनि मुद्दासँग सम्बन्धित छ। उहाँ एउटा सुमन सामी व्यक्ति होइन, मुद्दा लिएर हिँडेको व्यक्ति हो भनेर जनताले बुझेको छ। आसन्न निर्वाचनमा प्रमुख राजनैतिक दलहरू गठबन्धनमा रहेका र वैकल्पिक शक्तिहरू पनि आफैभित्र टुटफुटको अवस्थामा रहेका बेला च्याउसरी दैनिक भोट माग्न आउने उम्मेद्वारहरूका बीच यहाँका मतदाताहरूले कस्तो जनप्रतिनिधि खोजिरहेका छन् त? अनि अब बाटोघाटो पनि सबै ठाउँमा भत्किएको छ। तपाईँ देखिराख्नु भएछ आउँदाखेरि कम्तीमा बाटो त बनाउनु पर्यो। मेन रोडहरूमा कति धेरै खाल्टा छ हेर्नु त, कति धेरै एक्सिडेन्ट पर्छ। एउटा सामान्य त्यो भाषण गर्ने मान्छेले त सामान्य खाल्टो पुर्न सकिँदैन। सडक विभागलाई आदेश दिएर खल्तीको पैसाले नि हाल्नु पर्यो नि, देश बनाउँछ भनेर त्यत्रो खोक्ने मान्छेले त। धारो पानीहरू छैन, अलिक दुःखै छ पानीको। अब बाटोको त जे होस् भयो भनौँ न, अहिले त राम्रैसँगले भइरहेछ। अब पानी सानी यताउति गर्नको लागि चाहिँ अलिक गाह्रै छ। यहाँ सबै कुरो गरिदिने राम्रो भनेर नै जिताउनुपर्छ नै भन्ने योजना गरेको छ। अब के हुन्छ? अबको 12 दिनमा संसदीय निर्वाचन हुँदैछ। उम्मेद्वारहरू आलो पालो गर्दै मतदाताको घर घर पुगिरहेका छन्। चुनाव प्रचार प्रसारको अवधि अझै बाँकी नै छ। अर्कोतर्फ काठमाडौँको हकमा मत परिणाम कस्तो हुन्छ ठौकुवा गर्न सक्ने अवस्था समेत छैन। यस्तो अवस्थामा काठमाडौँ 8मा आसन्न निर्वाचनमा बाजी कसले मार्छ यसै अनुमान गर्न कठिन छ। स्वतन्त्र र प्रमुख दलका उम्मेद्वार बीचको चुनावी प्रतिस्पर्धा भने रोचक हुने प्रश्न छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीमा नेतृत्व परिवर्तनका लागि आफूलाई संसदमा निर्वाचित गरेर पठाउनुपर्ने बताउनु भएको छ। आफू सांसद भए मात्रै कांग्रेसभित्र संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा हुने र सरकारको नेतृत्व परिवर्तन सम्भव हुने उहाँको भनाइ थियो। महामन्त्री थापाले संसदीय व्यवस्थामा संसदमा जिते मात्रै संसदीय दलमा निर्वाचन लड्न पाउने भएकाले त्यसका लागि आफूलाई निर्वाचित गराउन सबैले सहयोग गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। राजनीतिक यथार्थ यो पटक निर्वाचन पछाडि कुनै पनि नेपालको ठुलो राजनीतिक दलको संसदीय दलभित्रको चुनाव समेत पनि हुनेवाला छैन। म अरू दलको बारेमा चर्चा गर्दिनँ। प्रत्येक दलको आफ्नो विशिष्टता हुन्छ, आफ्नो चरित्र हुन्छ। तर मैले बुझेको यो कुनै दलको संसदीय दलको चुनाव पनि हुनेवाला छैन। भयो भने जम्मा एउटामा हुन्छ, काङ्ग्रेसमा हुन्छ। काङ्ग्रेसमा पनि कतिखेर हुन्छ, काङ्ग्रेसमा पनि एउटा अवस्थामा मात्रै चुनाव हुन्छ। क्षेत्र नम्बर 4 बाट तपाईले चुनाव लड्ने मान्छे जिताएर पठाइदिनु भयो भने बल्ल चुनाव हुन्छ, नभए त्यो पनि। महामन्त्री थापाले अबको निर्वाचनपछि पनि मतदाताको प्रतिष्ठा राख्ने काम सांसदहरूले नगरे मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थापनै नरहने चेतावनी समेत दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अघिल्लो कार्यकाल मध्य प्रदेशमा स्थायी सरकार चलाएको जसपा अहिले अस्तित्व रक्षाको लडाईँ लडिरहेको छ। यही चुनौतीका बीच सत्ता गठबन्धनले चित्त बुझ्दो भाग नदिएको भन्दै एमालेसँग मिसिएको जसपासँगै अन्य मधेसवादी दलहरू ठूला राजनैतिक दलको छायामा परिरहेका छन्। एक रिपोर्ट। एकअर्कालाई धारे हात लगाउँदै आएका दुई पार्टी र पार्टीको नेतृत्व अर्थात् नेकपा एमाले र जसपा तालमेलका साथ चुनावमा होमिएका छन्। परस्पर विरोधीको तालमेल गरेर अघि बढेको एमाले जसपाको माध्यमबाट तराई मधेसमा आफ्नो वर्चस्व थप फैलाउने योजनामा छ भने जसपा एमालेको सहयोगमा यसअघिको विरासत जोगाउने धाउन्नमा छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार प्रतिनिधि सभाका 79 र प्रदेश सभाका 140 सिटमा उम्मेदवारी दिएको जसपाले मध्य प्रदेशका अधिकांश स्थानमा एमालेसँग तालमेल गरेको छ। विगतमा मध्य प्रदेशमा स्थायी सरकार चलाएको जसपा अहिले पनि केन्द्रमा भन्दा प्रदेशमै वर्चस्व कायम गर्ने रणनीतिमा छ। यही आशामा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सत्ता गठबन्धनसँग तालमेल गर्दा प्रभु सहार स्वतन्त्रको नेतृत्व गर्दैछन्। जहाँ सीके राउतको जनमत पार्टीले आफ्नो ठाउँ बनाउने अवसर खोज्दै गर्दा विगतमा मधेसवादी दलको नेतृत्व गर्ने नेताहरू बीच नै प्रतिस्पर्धाको अवस्था सिर्जना भएको छ। त्यसमध्ये सप्तरी क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएका
उपेन्द्र यादव नै सङ्कटमा देखिएका छन्। यसअघि मधेस आन्दोलनको सेन्टिमेन्ट र जातीय भोटले चुनाव जित्दै आएका यादव यसपटक आफू जत्तिकै चर्चामा रहेका दुई उम्मेद्वार जनमत पार्टीका अध्यक्ष सीके राउत र लोसपाका जयप्रकाश ठाकुरको चेपुवामा छन्। अर्कोतर्फ कुनै पनि उम्मेद्वारले दोहोर्याएर चुनाव जितेको रेकर्ड नरहेको यो क्षेत्रमा प्रतिस्पर्धा गर्दै गरेका उनले मधेसको मुद्दा भजाएर चुनाव जित्ने बाटो पनि आफैले बन्द गरेका छन्। यद्यपि प्राप्त उपलब्धिलाई संस्थागत गर्न अझै आफ्नो आवश्यकता रहेको भाष्य निर्माण गरेर चुनाव जित्ने रणनीतिमा यादव छन्। र अगाडि दिनमा मधेसी आदिवासी जनजाति या दलित मुस्लिम थारू लगायत बहिष्करणमा पारिएका सीमान्तकै समुदायहरूको समानताका अधिकार, अवसरमा समानता, न्यायमा पहुँच र रोजगारीमा समानता, शिक्षा स्वास्थ्यमा समान अवसर दिलाउनका लागि र उनीहरूको अधिकार सुनिश्चित गराउनका लागि अझै पनि हामी सङ्घर्षरत नै छौँ र भोलि पछिसम्म आउने दिनसम्म यो सङ्घर्ष चलि नै रहनेछ। केन्द्रीय सरकारमा सहभागी हुन नसके पनि मधेसको सरकार चलाउन पाए आफ्नो साख जोगिने आशामा रहेका उनीहरू यो पल्ट अस्तित्व रक्षाको चरणमा रहँदा लोसपाको हालत जसपाको भन्दा खराब छ। पूर्व राजपाका अधिकांश नेता रहेको लोसपाका अध्यक्ष महन्त ठाकुर नै एमाले जसपा गठबन्धन र स्वतन्त्र उम्मेद्वारसँग कडा रूपमा चुनौती सामना गर्नुपर्ने अवस्थामा छन्, जसले मधेसलाई आधार भूमि बनाएका दलहरू नै मधेसबाट बढारिने खतरा बढेको छ भने अबको नेतृत्व ठूला दलकै हातमा पुग्ने सम्भावना प्रबल बनेर गएको छ। स्थानीय निर्वाचनबाटै सबैभन्दा बढी पार्टी अदल बदल गर्ने नेताहरू समेत यही प्रदेशमा छन् भने ठूला दलले पनि अवस्था सुधारेको वर्तमान अवस्थामा मधेसवादी भनिएका दल केवल ठूला राष्ट्रिय दलकै स्वार्थपूर्तिको माध्यममा सीमित बन्ने देखिन्छ। राजनीतिक विश्लेषक गोपाल झा पनि अब मधेसवादी दलहरू अस्तित्व रक्षाकै अवस्थामा पुग्ने बताउँछन्। यद्यपि अन्य दलका उम्मेद्वारले पनि मधेसका मुद्दा बुझिसकेका कारण शीर्ष दलकै नेतृत्व भए पनि मधेसका मुद्दा कमजोर नहुने उनको भनाइ छ। तर मधेसवादी भनिएका दलहरूको शक्ति भने खण्डित हुने उनी बताउँछन्। सुरक्षित केही ठाउँहरूमा चाहिँ देखिन्छ, तर जुन प्रकारको एउटा लोसपाप्रतिको जुन छ नि पुरानो राजपा होइन भन्दाखेरि त्यो जुन एउटा थियो मुभमेन्ट थियो कि होइन उहाँहरूलाई दिनुपर्छ होइन, त्यसकारण त्यो अवस्था चाहिँ अहिले चाहिँ देख्दिनँ होइन। र बाँकी रह्यो जसपाको हकमा एमालेसँग गरेको जुन छ नि एउटा अलायन्सले जसपालाई कहीँ न कहीँ जुन छ नि यसले हार्मै गर्छ कि यही ठुला मुख्य दलहरू नै राम्रो पोजिसनमा हुनेछन् र अब जसपा पनि अब पुरै सिनबाट आउटै हुन्छ भने त्यस्तो त नबनाऊ। यता सत्ता गठबन्धनमै रहेको भए जित निश्चित भएका पूर्व मन्त्री राजेन्द्र श्रेष्ठ नै तेस्रो प्रतिस्पर्धीका रूपमा व्याख्या गरिँदै गर्दा एमालेको साथ जसपालाई नफाप्ने धेरैको विश्लेषण छ। यही परिस्थितिमा मधेसभित्रकै मतदाताले प्रश्न गर्ने ठाउँ काठमाडौँबाट प्रदेशमा सर्दा विगतको नेतृत्व गर्ने दल अझ बढी प्रश्नको घेरामा रहने निश्चित छ। त्यसमाथि पनि जुट्दा सफल र फुट्दा असफल हुने भोगाई उनीहरूले विगतमै भोगिसकेका छन्। यसको अर्थ आगामी निर्वाचनपछि क्षेत्रीयताको राजनीति गर्ने यी शक्तिलाई राष्ट्रिय शक्ति बन्ने वा विचार मिल्नेसँग समाहित हुनुपर्ने दबाव पर्ने देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालु आर्थिक वर्षमा विशेष अदालतबाट फैसला भएका 122वटा मुद्दा सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगले चालु आर्थिक वर्ष 2079-80मा विशेष अदालतले फैसला गरेका 122वटा मुद्दामा चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदनका लागि दर्ता भएको जानकारी दिएको हो। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले चालु आर्थिक वर्षमा विशेष अदालतबाट 163वटा मुद्दाको फैसला प्राप्त गरेकोमा 20वटा मुद्दामा मात्रै सफलता प्राप्त भएको बताउनुभयो। यतासम्म जम्मा तपाईको 163वटा फैसलाहरू हामीले प्राप्त गर्यौं। त्यसमध्ये हामी 122वटामा हिजो एउटा मुद्दा दर्ता भयो तपाईको यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको विरुद्ध जुन मोबाइल भ्यानको थियो, हिजो पनि हामीले त्यसको चाहिँ भनौँ न सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्यौं। त्यो लगायत 122वटा मुद्दाहरू। प्रवक्ता भण्डारीले गत आर्थिक वर्षमा विशेष अदालतबाट 148वटा मुद्दाको फैसला प्राप्त गरेकोमा 57वटामा मात्र सफलता प्राप्त गरेको पनि जानकारी दिनुभयो। अब बाँकी समाचार।
नेकपा एमालेबाट अलग्गिएको 15 महिनापछि नेकपा एकीकृत समाजवादी संसदीय निर्वाचनमा जाँदैछ। यही निर्वाचनबाट स्थापित हुन खोजिरहेको समाजवादीलाई भने गठबन्धनको मत पाएर निर्वाचन जित्न सकस परिरहेको छ। एक रिपोर्ट। 1.5 दशक भन्दा बढी नेकपा एमालेको नेतृत्वमा रहेर देशकै नम्बर 1 पार्टी बनाउन मुख्य मध्येको भूमिका खेलेका माधव कुमार नेपाल अहिले फरक परिचयमा छन्। एमालेबाट झण्डै 1.5 वर्ष अघि अलग्गिएर नेकपा एकीकृत समाजवादी बनाएका नेपाललाई नयाँ परिचय स्थापित गर्न संघर्ष गर्नु परिरहेको छ र उनको पार्टीले यही निर्वाचनबाट राष्ट्रिय दलका रूपमा स्थापित हुन 20 निर्वाचन क्षेत्रमा सत्ता गठबन्धनबाट भाग पाएको छ। तर पहिलो गाँसमै ढुङ्गा भने चाहिँ रूपन्देही 2 मा राजु गुरुङको उम्मेदवारी खारेज भएपछि निर्वाचन अघि नै घाटा बेहोर्नु परेको छ। अब एमाले विरुद्धको सत्ता गठबन्धनको सहारा लिएर बाँकी रहेका 19 स्थानमै नेपालले जित निकाल्न खोजिरहेका छन्। केपी ओली के लेकिन उन्नीमन काम न कैलन। उनका तरफ से जिस ताकत बनल रहे ताकत ओकरा छिन्न भिन्न कर देलक। पार्टी के अंदर गुटबंदी शुरू कैलक। सब कोई की अपना आदेश की पालन करे वाला दास बनावे के कोशिश कैलक। ओकर चलते पार्टी में विद्रोह भेल। एकीकृत समाजवादी तभी पार्टी के चिन्ह के रूप में हम सब ले ली कलम चिन्ह जगह भाग के लिखे के लिए ये कलम भाग भविष्य के फैसला करे। स्वयं अध्यक्ष माधव कुमार नेपाल उम्मेद्वार रहेको रौतहट 1 बाहेक बाँकी कुनै पनि क्षेत्रमा यो पार्टीको उल्लेख्य मत छैन। त्यसबाहेक डोल्पामा धनबहादुर बुढा र धादिङ 1 मा राजेन्द्र प्रसाद पाण्डे पनि अलि बलिया देखिएका छन्। गुल्मी 2 मा रामकुमारी झाँक्री, मकवानपुर 2 मा विरोध खतिवडा, बारा 4 मा किसान श्रेष्ठ र डोटीमा प्रेम आले जस्ता पूर्व मन्त्रीकै हालत खराब छ। मुख्यतः आफ्नै माओ पार्टीसँग प्रतिस्पर्धा गरिरहेका उनीहरूलाई जित निकाल्न निकै सङ्घर्ष गर्नु परिरहेको छ। कति वर्षगामी पुरातनवादीलाई अब यो गाउँ पनि छिर्न नदिने मेरो बारेमा यस्तो टिप्पणी गर्ने गोकर्ण विष्णुको पछि हिँड्ने बेलामा अनि म चाहिँ तिम्रो गर भनेर हुन्थ्यो नि त। मेरो ठाउँमा काम गर्थे नि। जति बेला उहाँको प्रतिस्पर्धामा म थिइनँ त्यति बेला उहाँले मलाई अघि पछि हिँडाउनु भयो। जब म प्रतिस्पर्धामा अगाडि आएँ त्यसपछि राजनीतिक हिसाबले एमाले पार्टीमा गुल्मीमा मलाई टेक्ने ठाउँ पनि दिएन। अनि आज आएर छोरीलाई सोलीमा सेल रोटी र रोक्सी हालेर पठाउने भन्ने यो अपमानजनक शब्दको लागि घृणा र खेद व्यक्त गर्न चाहन्छु। यही नाममा गोकर्ण विष्णुलाई यहाँका जनताले हराउनु पर्छ, सत्यनाश र दुर्दिशाल गर्नुपर्छ। सल्यानमा प्रकाश ज्वालाका विरुद्ध गठबन्धनकै नेतृत्वकर्ता नेपाली कांग्रेसका राजेन्द्र बहादुर शाहको बागी उम्मेदवारी परेपछि चुनौती बढेको छ। तथापि माओवादीको बलियो पकड र कांग्रेसकै आधा मत पाउने विश्वास सहित ज्वाला जित खोजिरहेका छन्। दाङ 1 बाट शहरी विकास मन्त्री मेटमणि चौधरी आफ्नै पूर्व सहकर्मीलाई भिडाएर जित निकाल्ने पक्षमा हुँदा काठमाडौँ 8 बाट पर्यटन मन्त्री जीवनराम श्रेष्ठ एमालेको पकड र स्वतन्त्रको बलियो दाबीलाई पन्छ्याएर अघि बढ्न खोजेका छन्। इलाम 1 मा झलनाथ खनाल, अछाम 1 मा शेरबहादुर कुँवर, पाल्पा 2 मा सोमप्रसाद पाण्ड्य र उदयपुर 2 मा जगन्नाथ खतिवडालाई निकै सङ्कट मोल्नु परेको छ। तथापि गठबन्धनको पुरापुर समर्थन पाए उनीहरूका लागि निर्वाचन सहज बन्न सक्छ। हाम्रो सहारा लिएर नेपाली कांग्रेस र माओवादीले जित्न खोज्दैछ भनेर किन भन्नुहुन्न र हामीलाई मात्रै भन्नुहुन्छ? तुलनात्मक रूपले हाम्रो पार्टी भर्खरै विद्रोह गरेर बनेको पार्टी भएर सङ्ख्याको हिसाबमा अलिकति सानो होला। तर पहिले नै हाम्रो 4.5 लाख 5 लाख भोट चाहिँ पहिले नै वडाध्यक्षहरूको हिसाबको हेर्दाखेरि आइसकेको छ। त्यति बेला चाहिँ गठबन्धन हुन्छ भनेर हामीले आश गरेर बस्यौँ। अन्तिममा मित्रवतमा पनि सबै ठाउँमा उम्मेदवार उठाएको छैन। अहिले समानुपातिकमा हामी देशभर हामी उम्मेदवारहरू पनि छौँ र पार्टीले चाहिँ प्रत्येक ठाउँमा सङ्गठन बनेको ठाउँहरूमा नबनेको ठाउँहरूमा सबै ठाउँमा चाहिँ गएर समानुपातिको मत माग्छ। त्यसो भएर पहिलेको भन्दा बढ्छ र हामीले थ्रेसहोल्ड कटाउँछौँ। राम्रै सम्मानजनक मत चाहिँ हामीले ल्याउँछौँ। यो कुरामा हामी ढुक्क छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निषेध र नेपालको विषालु इक्कै कारण जन्मिएको एकीकृत समाजवादीले स्थानीय निर्वाचनमा सत्ता गठबन्धनको पुरा साथ पाएको थिएन। मत परिणाम आएको महिनौसम्म पनि अध्यक्ष नेपालले चित्त दुखाएरै हिँडिरहेका थिए। यसपछिको दोस्रो अवसर नेपालका लागि संसदीय निर्वाचन बनेको छ। पार्टी विभाजनको झण्डै 15 महिनापछि पाएको अवसर सदुपयोग गरी 3% मत पुर्याएर राष्ट्रिय दल बन्नु कम त असहज छैन। तथापि
उम्मेदवारी दिएका 19 मध्ये अधिकांश र समानुपातिकमा आफ्नै कोर मत तान्न सके समाजवादीलाई सहज हुनेछ। यसले पार्टी विभाजनको औचित्य मात्रै पुष्टि गर्ने छैन, एमालेका अघि आँखा उठाएर हेर्ने ऊर्जा समेत भर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। आज ग्रस्तोदित खग्रास चन्द्रग्रहण लागेको छ। साँझ 5:11 सुरु भएको चन्द्रग्रहण साँझ 6:34 सकिएको थियो। 1 घण्टा 23 मिनट नेपालबाट पनि ग्रहण देखिएको थियो। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सुतक लाग्ने भएकोले यसमा विश्वास गर्नेहरूले खाना नखाई सुतक बारेका थिए। आज बिहान 8:11 पछि बालबालिका वृद्धवृद्धा बिरामी बाहेकलाई भोजन निषेध गरिएको थियो। ग्रहण सकिएपछि मात्र भोजन गर्न सकिने समितिले जनाएको थियो। अब पालो आर्थिक समाचारको। आज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। नेप्से परिसूचक 2.57 अङ्कले घटेर 1956.36 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 226 कम्पनीको 27,73,000 खेता सेयर 1,05,31,37,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। सोमबारको तुलनामा आज नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा आज संसदीय निर्वाचन हुँदैछ। यस निर्वाचनबाट प्रतिनिधि सभाका 435 सदस्य र माथिल्लो सदन सिनेटमा 35 जना चुनिनेछन्। यस निर्वाचनबाट विपक्षी रिपब्लिकन पार्टीले प्रतिनिधि सभामा बहुमत ल्याउने प्रक्षेपण गरिएको छ। यो निर्वाचनलाई राष्ट्रपतिको लोकप्रियता मापनको माध्यम पनि मान्य गरिएको छ। अब पालो खेल समाचारको। विभागीय टोली नेपाल पुलिस क्लब समूह विजेता बन्दै प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा मध्य प्रदेशलाई 191 रनले हराउँदै पुलिस समूह विजेता बनेको हो। जितसँगै समूह बी को शीर्ष स्थानमा रहेको पुलिसले 4 खेलमा अपराजित रहँदै 8 अङ्क जोड्यो। यस्तै त्रिभुवन आर्मी क्लब पनि प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 140 रनले हराउँदै आर्मी अन्तिम 4 मा पुगे हो। यता कर्णाली भने अङ्कविहीन रहँदै पुच्छारमा रहेर प्रतियोगिताबाट बाहिरिएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन नजिकैसँगै शीर्ष नेताहरू सभा सम्मेलनमा व्यस्त। आफूहरूको सहकार्य शान्ति प्रक्रियाकै निरन्तरता भएको गठबन्धनको दाबी। चुनाव मार्फत बदला लिनेमा एमाले ढुक्क। आगामी निर्वाचनमा झण्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित हुने। 1,79,00,000 बढी मतदानका लागि योग्य। परिचय खोल्ने कागजातबाट मतदान गर्न पाइने। काठमाडौँ उपत्यकाको चुनावी भिडन्त थप रोचक बन्दै। दलका उम्मेद्वारलाई चुनौती दिँदै स्वतन्त्र। भक्तपुर 2 मा काङ्ग्रेसले टक्कर दिँदा एमाले सङ्कटमा। अमेरिकामा आज संसदीय निर्वाचन। प्रतिनिधि सभाका 435 सदस्य र माथिल्लो सदन सिनेटमा 35 जना चुनिने। विपक्षी रिपब्लिकन पार्टीले बहुमत ल्याउने प्रक्षेपण। र नेपाल पुलिस समूह विजेता बन्दै प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। दोस्रो खेलमा आर्मी सेमी फाइनलमा प्रवेश गर्दा कर्णाली भने प्रतियोगिताबाट बाहिरियो।
हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।